नमस्ते, हेलो, हाई। म पुण्य गौतम, तपाईँहरूकै साथी यतिखेर लाइभमा आएको छु। गुड मर्निङ भन्न चाहेँ। साथीहरू के कस्तो हालतमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सबैलाई मैले गुड मर्निङ भने, नमस्कार भने। साथीहरू अब म धेरै पछाडि अहिले लाइभमा आएको छु, लाइभमा जोडिएको छु। तिहार पनि आउँदैछ। तिहारको उल्लासलाई मनाउनको निम्ति, तिहार मनाउनको निम्ति यहाँहरू पनि आतुर हुनुहुन्छ र यहाँहरूको तिहार अत्यन्तै गरिमामय होस्, सभ्य होस्, राम्रो होस्, म यही भन्न चाहन्छु। जहाँसम्म तपाईँहरू धेरैको जिज्ञासा छ, पुण्यजी के छ कसो छ भनेर यहाँहरूले जिज्ञासा राख्नु भएको छ। ठिकै छु, एकदम ठिक छु। तर अब केही दिन चाहिँ स्टडी गर्नु पर्यो भन्ने लागिरहेछ मलाई। के अब धेरै स्टडीहरू गर्नुपर्छ, हामीले जीवनमा धेरै चिजहरू गर्नुपर्छ। त्यसकारण केही दिन चाहिँ ढुक्कैसँग 1 हप्ता 10 दिन जति लाइब्रेरीमा बसेर यहीँ बसेर स्टडी गरौँ भन्ने लागिरहेछ। किनभने रिसर्च बिना बोल्नु पनि हुँदैन भन्ने मान्यता हो मेरो। धेरै साथीहरूको जिज्ञासा के छ भने हिरासतमा रहनुभयो 4 दिनसम्म कस्तो अनुभूति भयो, छुटेर आउनुभयो, हिजै बेलुकै लाइभ आउनुहुन्छ होला भनेर हामीले सोचेको भनेर धेरै साथीहरूले म्यासेज पनि पठाउनु भएको छ। म सबै साथीहरूको विचार र भावनालाई सम्मान गर्न चाहन्छु। तपाईँहरूकै दबावको कारण, तपाईँहरूकै प्रभावको कारण, तपाईँहरूकै शक्तिको कारण म छुटेर आएको छु र यहाँहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले जसरी सोलिडारिटी व्यक्त गर्नुभयो कि भारतीय कुख्यात सेनापति, म कुख्यातै भन्छु किनभने जसले नेपालको महान नक्साको अपमान गरेका थिए, कालापानी लिम्पियाद्वारा नेपालको होइन भारतको, नेपालले जबरजस्ती आफ्नो नक्सामा सामेल गर्यो। त्यसकारण त्यहाँ सेना परिचालन गरेर भने पनि, भारतीय बुट र बन्दुक बजारेर भने पनि हामी कालापानी लिम्पियाद्वारा जबरजस्ती कब्जा गर्छौँ भनेर घटिया अभिव्यक्ति दिने भारतीय स्थल सेनाध्यक्ष जेनरल मनोज मुकुन्द नरवाणेको भ्रमण वास्तवमै दुःखद थियो। हामीलाई बहुत चोट पर्यो त्यसले। उनी को हुन्, उनलाई किन खातिरदारी गर्नु पर्यो, उनलाई किन ठुलो सम्मान दिनु पर्यो भन्ने तर्क मेरो पनि स्पष्ट हो। र त्यस कारणले गर्दाखेरि अब उनलाई प्रतीकात्मक रूपमा विरोध गर्दाखेरि मान्छे थरहरी भए, एकदम डराए, आतंकित भए। एउटा फौबन्जार जस्तो भूमिकामा रहेको, वास्तवमा नेपालको राजनीति सामाजिक क्षेत्रमा माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गर्नको लागि उत्तौलिएर लागेको भारतीय दूतावास र त्यसका राजदूत, हिज एक्सिलेन्सी अम्बेसडर भन्न पनि लाज लाग्छ। क्वात्राको ठाडो निर्देशनमा मलाई गिरफ्तारी गरिएको थियो, फोन आइरहेको छ। र त्यो गिरफ्तारीको खिलाफमा यहाँहरूले जनमत सृजना गर्नुभयो, मिडियाबाट, पब्लिकबाट ठुलो जनमत सृजना भइसकेपछि म छुटेको छु तपाईँहरूको दबावले र बाइज्जत रिहा भएको छु। पुण्य गौतमलाई अभद्र व्यवहारको मुद्दा लगाइएको थियो, तर मुद्दा नलाग्ने भन्ने फैसला सम्मानित अदालत र महान्यायाधिवक्ताको कार्यालयले गरिदियो। त्यसकारण उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। साथीहरू, अब पुलिसले अतिक्रमण त गरेन हिरासतमा भन्नुभएको छ। पुलिसको व्यवहार चाहिँ पक्रिँदाखेरि अशोभनीय नै थियो, म स्पष्टै भनिदिन्छु। उहाँहरूको पनि बाध्यता होला, आदेश तामेल गर्नुपर्ने होला। मलाई मध्यरातमा मेरो बालबच्चाहरूलाई चिरबेल बनाएर, मेरो हृदय रोगी, मुटु रोगी दाइलाई आतंकित बनाएर त्यो बेला त्यसरी पक्राउ गर्नुपर्ने कारण के थियो त? बिना कारण पक्राउ गरिएको हो भनेर म स्पष्ट छु। मलाई भनेको भए म गइहाल्थेँ, मलाई भोलिपल्ट बिहान बोलाएको भए पनि हुन्थ्यो। वास्तवमा म लुकेर भागेर बिन्ती पत्र हालेर जनी गरेर म छाला जोगाइ पाऊँ भनेर कतिपय अभियन्ताहरू जङ्गी अड्डा पनि पुगे र कोही पर्यटक भएर कहाँ कहाँ गए पनि म त्यस्तो खालको मान्छे होइन। म पिठ्यौँ फर्काएर, मुख उतातिर फर्काएर एकदम सुइकुच्चा ठोक्ने मान्छे होइन। म जे गर्छु खुलेआम गर्छु। देश र जनताको पक्षमा मैले अभियान गर्दाखेरि, हामीले अभियान गर्दा जस्तो सुकै कठोर सजाय होस् त्यसको लागि हामी पछाडि हट्दैनौँ, हामी निरन्तर अगाडि बढ्छौँ। तर जो साथीहरू, जुन नेता, जुन सामाजिक अभियन्ता, पब्लिकले, तपाईँहरूले जसरी मेरो रिहाईको माग गर्नुभएको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु। एकमुष्ट धन्यवाद दिन्छु कि तपाईँहरूको माया, प्रेम, आशीर्वाद
मेरो शिर उप रहिरहेको छ र तपाईँहरूले जसरी मलाई प्रोत्साहित गरिरहनु भएको छ, म तपाईँहरूलाई विशेष धन्यवाद यस मानेमा दिन चाहन्छु कि यो देशलाई बचाउनको निम्ति, यो देशको रक्षा र विकासको निम्ति हामीले डट्नु छ। अविरल रूपमा बग्दछ इन्द्रावती भने जस्तै जीवन पथमा अगाडि बढ्नु छ। कतै नहिचकिचाइकन, कसैसँग सम्झौता नगरिकन, तोम शरण नगरिकन, मैले घुँडा टेकिन साथीहरू स्पष्ट रूपमा तपाईँहरूलाई भन्न चाहन्छु। अनेक बाटाहरू थिए, लुत्त कतै भाग्न सकिन्थ्यो होला, केही गर्न सकिन्थ्यो होला, तर म नडराइकन निरन्तर अगाडि बढेँ, घुँडा टेकिन, एकदम सगरमाथा जस्तो शिर ठाडो बनाएर हिरासतबाट हिजो मुक्त भएको छु। अलिअलि अबिर त यहाँ तपाईँहरूले देख्नुहुन्छ मुक्त धोएको थिएँ। र अब चाहिँ केही दिन डिप स्टडी गर्नु पर्यो साथीहरू। अब धेरै दिन भयो कि यो पढ्न नपाएको पनि, अलिअलि त पढिरहेको छु। हिरासतमा गइसकेपछि त अब त्यहाँ के हुन्छ र अलिअलि अखबार चाहिँ हेरियो र हिरासतभित्रको व्यवहार चाहिँ मानवीय थियो। यसमा म तारिफ गर्छु प्रहरी कमान्डरहरूको, सिपाहीहरूको, त्यहाँका सकल दर्जाका मान्छेहरू जसले मलाई असाध्यै राम्रो व्यवहार गर्नु हो भन्दा मलाई खुसी नै लाग्छ। किनभने मैले द्वन्द्वकालीन हिरासत पनि भोगेको छु, हड्डी पसली भएको छ, कत्रो कठोर यातना थियो, पिन घोचिएको थियो औँलामा द्वन्द्वकालमा है 2055 सालतिर। अनि त्यसपछि कटमासको लौरोले कसरी हानिएको थियो, करेन्ट कसरी लगाइएको थियो, त्यो द्वन्द्वकालीन यातनाको तुलनामा त अहिले त केही पनि होइन। मैले 36 घण्टा लगातार अनसन गर्दाखेरि बरु प्रहरी मित्रहरूले लौ नगरिदिनु होला अनसन, किनभने हामीलाई अप्ठ्यारो पर्छ भन्नु हो। मेरो एकदमै जिउ गलेर आएको थियो, खुट्टा एकदम बाउडिन थालेको थियो, आँखाका यो परेलाको डिलहरू त्यसै त्यसै एकदम फरफराउन थालेको थियो र आँखा लोलाउन थालेको थियो त्यो बेलामा। र मैले पनि यसो सोचेँ, ए बाबा नखाएर के गर्ने, आमरण अनसन त मैले 36 घण्टा गरेँ। पछि सोचेँ मैले आवाज त बुलन्द गर्नुपर्छ, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा आवाज बुलन्द गर्नको निम्ति त मैले खानुपर्छ, घिउ खाइन्छ भने जस्तै। अनि मैले मसक्क आँटेँ, सङ्कल्प गरेँ र मैले खाना खान थालेँ। 36 घण्टासम्म चाहिँ मेरो आमरण अनसन थियो। र साथीहरू तपाईँहरूको माया प्रेम स्नेह, तपाईँहरूले जो मलाई सद्भाव देखाउनु भयो, सद्भावना देखाउनु भयो, रिहाई हुनुपर्छ भन्ने मान्यता राख्नु हो, त्यसप्रति म हार्दिक रूपमा आभारी हुनैपर्छ छु। र अहिले म यतिखेर आफ्नो घरको कोठाबाट यो मेरो लाइब्रेरी देखिरहनु भएको छ, तपाईँहरूले लाइब्रेरी रुमबाट लाइभमा आइरहेको छु। ठिक छ साथीहरू, ठिक छ, अब सबै ठिकै छ। अनि त्यसपछि अब कमेन्ट हेरेर साध्यै हुँदैन साथीहरू, आफ्नो कुरा राख्नुपर्छ। ठिकै छ, कमेन्ट गर्नुहोस्, तपाईँहरूले जस्तो मन लाग्छ त्यस्तै गर्नुहोस्। आफ्नो परिचय कमेन्टले दिन्छ, कति सभ्य गर्ने, कति गरिमामय ढङ्गले कमेन्ट लेख्ने भन्ने कुरा तपाईँहरूमै डिपेन्ड गर्छ। इट्स डिपेन्ड अन यर सेल्फ। त्यस कारणले गर्दाखेरि मैले यति कुरा भने कि यो त्यो सानो नानी सुयोनालाई हेल्प गर्नु पर्यो भन्नुभएको छ एकजना उद्धव दाहालजीले। हुन्छ गरौँला, किनभने इशु गौतम भन्ने एकजना हाम्री सानी नानी जो क्यान्सर पीडित छिन्, अहिले 8 वर्षकी भइन्, ब्लड क्यान्सरले ग्रस्त छिन्, उनलाई बचाउनको निम्ति हामीले हरदम प्रयत्न गरेका छौँ। 15 लाख रुपियाँसम्म उठेको छ। कृष्ण कडेलजीले पनि मद्दत गर्नुभएको छ र उनलाई मद्दत गर्न हामी कुनै कसर बाँकी राख्दैनौँ। हर कोही पीडितलाई मद्दत गर्छौँ हामी। मलाई सबैभन्दा ठुलो गर्व के लाग्छ भने जिन्दगीमा म सोसियल मिडियामा आउँदाखेरि कति बेला मान भयो होला, धेरै समय अपमान पनि भयो होला, धेरै समय मानमनितो पनि भयो होला, फुलको माला पनि लगाइयो होला। अबिर खादाले हिजो देख्नु भएन कसरी एकदम ससम्मान मलाई अबिर खादा लगाइएको थियो साथीहरूको तर्फबाट। तर मलाई एउटा कुरामा हमेसा गर्व रहन्छ कि मेरो कारणले करिब 150 जना रोगीहरूले उपचार पाउनु भएको छ। धेरैको न्यायको निम्ति मैले आवाज उठाइदिएको छु र यो चाहिँ कुनै सांसद मन्त्रीले पनि गर्न नसक्ने काम हो भनेर म बेला बेलामा गौरवान्वित हुन्छु। व्यक्तिगत रूपमा पुण्य गौतमले केही पनि पाएन, पाउने उसको इरादा पनि छैन, अठोट पनि छैन। त्यस कारणले गर्दाखेरि गुमाउनको निम्ति जसलाई संसार छ, पाउनको निम्ति मेरो लागि संसार पनि छ र गुमाउनको निम्ति केवल हत्कडी छ भने जस्तो कार्ल मार्क्सको एउटा महान उक्ति तपाईँहरूलाई थाहा छ। दाजु ल ठिक छ भन्नुभएको छ। ठिक छ, अब तपाईँहरूलाई पनि धन्यवाद छ। अब यस्तै हो, तपाईँहरूले साथ सहयोग दिनुभएको छ, आड भरोसा छ। सबै अगाडि बढौँ
र म यति कुरा तपाईँहरूलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि तपाईँहरू जसले मलाई मद्दत गर्नुभएको छ, जसले सुख दुःखमा साथ दिनुभएको छ, तपाईँप्रति हार्दिक आभारी छु। र यहाँहरूको जुन साथ सहयोग छ, रचनात्मक सहयोग छ, त्यसलाई हृदयमा गाँठो पारेर राखेको छु मैले। र यहाँहरूकै माया, प्रेम, सद्भावनाबाट अगाडि बढ्ने हो। र पुण्य गौतम सर अगाडि डाक्टर कैलीबाट लेखेको देख्न पाइन्छ। अब यस्तो हो, मेरो पिएचडीको सेमेस्टर पार भइसकेको छ। मैले मेरो युट्युब भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। नयाँ शैली सहितका मिडियाहरूले उहाँहरूले त्यो मेरो सबै सर्टिफिकेटहरू पनि राखिसक्नु भएको छ। र औपचारिक रूपमा राष्ट्रपति महोदयबाट कुनै दिन जब महेन्द्र विद्याभूषण क पाइन्छ, अब यो कोरोनाको क छ, सबै छ, त्यो दिन अब तपाईँहरूको त्यो अभिलाषा पुरा हुनेछ। डाक्टर पुण्य गौतम भनेर तपाईँहरूको सामु म आउनेछु। यही हो साथीहरू। अब मैले धेरै कुरा के भन्नु, अबको यात्रा कता र कसरी हुन्छ दाजु भन्नुभएको छ। अबको यात्रा सलिड यात्रा हुन्छ। सधैँ जस्तो म आफ्नो निष्ठा, आफ्नो कर्मप्रति प्रतिबद्ध मान्छे हुँ र निष्ठावान छु। इमान्दारीपूर्वक जीवन पथमा, प्रगति पथमा अगाडि बढ्छु। प्रगति पथ भनेको व्यक्तिगत रूपमा उन्नति प्रगति गर्ने, झोली भर्ने, आफूलाई लटालट बनाउने होइन कि देश जनताको पक्षमा काम गर्नको लागि मलाई कसैले रोक्न सक्दैन। र साथीहरू, एउटा कुरा म तपाईँहरूलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि तपाईँहरूले जो साथ दिनुभएको छ, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र हिरासतमा भएको व्यवहार त मानवीय नै थियो। यसलाई म स्पष्ट रूपमा किन स्वीकार्छु भने मलाई उहाँहरूले, नवीन कार्कीजी हुनुहुन्थ्यो हिरासत, त्यो कमान्डर बौद्ध चौकीको हो, मलाई यहाँबाट जसरी जुन शैलीमा राति हुँदो पक्राउ गरियो, जसरी लगियो, त्यो कुरामा मेरो विशेष आपत्ति हो। रातको समयमा त्यसरी लानु हुँदैन थियो। म कुनै अपराधी पनि थिइनँ, कुनै आतङ्कवादी पनि थिइनँ। बिहान बोलाएको भए पनि भइहाल्थ्यो, कोही बात थिएन, कुनै आपत्ति थिएन। म एकदमै राजी खुसीका साथ आउँथेँ होला। तर जसरी मलाई गिरफ्तार गरियो मध्यरातको समयमा, त्यसप्रति मेरो आपत्ति हो। लगिसकेपछि त उहाँहरूले, अब मैले आमरण अनसन गर्दा पनि धेरै सरकार व्यक्त गर्नुभयो, कृपया खाना खाइदिनुहोस्, जिउ कमजोर नबनाउनुहोस् पण्डितजी, तपाईँप्रति हाम्रो सद्भाव छ, विश्वास छ भन्नुभयो। र उहाँहरूले अत्यन्तै मानवीय व्यवहार गर्नुभयो। खास गरी इन्सपेक्टर रेग्मी अनि इन्सपेक्टर सुवेदी लगायत अब सही विकास बाबु नेउपानेजी लगायत सबैले एकदमै राम्रो सद्भाव देखाउनु भयो। र सकल दर्जा हवलदार सिपाहीहरूले पनि राम्रो व्यवहार देखाउनु भयो। र उहाँको मानवीय व्यवहारप्रति म एकदमै आभारी छु, उहाँहरूलाई धन्यवाद दिन्छु। र मैले द्वन्द्वकालीन हिरासत पनि भोगेको छु क्या। त्यो हिरासतमा कति चरम यातना हुन्थ्यो, कसरी एकदमै एक हिसाबले भन्नुपर्दा हड्डी पसली हुन्थ्यो, 206वटा हाड गनिन्थ्यो भन्ने कुरो त तपाईँहरूलाई थाहा नै छ। र द्वन्द्वकालीन हिरासत पनि भोगेको अनुभवले गर्दाखेरि अब हिरासत भनेको कुनै सुखद अनुभूति लिने ठाउँ त होइन। त्यो ससुराली पनि होइन, माओली पनि होइन, आफ्नै घर पनि होइन। त्यहाँ अचार विचार सबै पस्किँदा पनि पस्किँदैन। र यति कुरा ख्याल गर्नु होला कि हिरासतभित्रको जीवन भनेको कष्टकर्नी हुन्छ। न इन्टरनेट चलाउन पाइन्छ, न अरू सूचनाबाट लाभान्वित हुन पाइन्छ। त्यस कारणले गर्दाखेरि ती कुराहरूमा सेक्रिफाइस गर्नु पर्यो। चिसो कोठा हुन्छ, घाम कहिल्यै लाग्दैन, अनि 24 घण्टा बत्ती बलेको हुन्छ, हो हल्ला हुन्छ, विभिन्न प्रकृतिका अनेक थरीका कैदीबन्दीहरू हुन्छन्, हल्ला गर्छन्, सुत्न दिँदैनन्। त्यहाँ त के हुन्छ, त्यो त अनौठो ठाउँ हुन्छ नि त। म त 23औं चोटिको हिरासत यात्रा गरेर पनि नथाकेको मान्छे हुँ। तपाईँहरूलाई स्मरण गराउँ, पहिलोचोटि 2049 सालमा टनकपुर विरोधी आन्दोलनमा टनकपुर नामक राष्ट्रघाती सन्धि विरुद्ध आवाज बुलन्द गर्दा, त्यतिखेर नेपाल बन्द गर्दा 6-7 घण्टामा पक्राउ परेको थिएँ। त्यसपछि 2052 साल फागुन 1 गते जनयुद्ध सुरु भयो र म ठ्याक्कै फागुनको 14 गते पक्राउ परेको थिएँ। त्यसै गरी 2058 सालमा अनाहकमा मलाई केही समय हिरासतमा राखियो। अनि यो लोकतान्त्रिक आन्दोलनको क्रममा यहाँहरूलाई थाहा छ 2055 सालमा चरम यातनासहित, त्यो जस्तो क्षण त मैले कहिले पनि भोगेको छैन। मेरो परम पूज्य पिताज्यूको पनि त्यही बेला देहान्त भयो। त्यतिखेर एकदमै यातनासहित मलाई हिरासतमा राखिएको थियो। यो नङभरि पिन घोपिएको थियो,
करेन्ट लगाइएको थियो 55 सालमा। त्यसपछि 58 को कुरा गरिहालेँ। लोकतान्त्रिक आन्दोलनको क्रममा 2 चोटि म गिरफ्तार भएको छु 62 को आन्दोलनको क्रममा। त्यसपछि एकैचोटि भारतीय विदेश सचिव शिवशंकर मेनन नेपाल आउँदाखेरि हामीले विरोध गरेका थियौँ। त्यो चरणमा पनि म गिरफ्तार भएको थिएँ। त्यसै गरी मलाई अब त्यसपछिको कुरा त क्यामेराले धेरै कैद गरेको छ। त्योभन्दा अगाडिका सबै समाचारमा आएको छ, प्राय पत्रिकामा आएको छ। र त्यसपछि क्यामेराले कैद गरेको छ। सरिता गिरीको सांसद पद खोसिनुपर्छ भनेर आवाज बुलन्द गर्दाखेरि 8 चोटि गिरफ्तार भएको छु। 8 चोटि साथीहरू, एक दिनमै 2 चोटि पनि गिरफ्तार भइयो। अनि त्यसपछि कालापानी लिम्पियादुरा लिपुलेक नेपालको महान नक्सामा समेटिनुपर्छ भनेर सरकारको हौसला बुलन्द गर्दा फेरि म 5 चोटि गिरफ्तार भएको छु। र त्यसपछि वीर हस्पिटलमा एउटा पीडितलाई न्याय दिनुपर्छ भन्दाखेरि 2 चोटि गिरफ्तार भएँ। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्नुपर्छ भनेर जब सडकमा आइयो त्यसपछि 2 चोटि गिरफ्तार भइयो। र अहिले तपाईँहरूले देखिहाल्नुभयो यो 23औं चोटिको लागि मेरो हिरासत यात्रा भयो। र यसले मलाई एउटा अनुभव के सिकाएको छ भने, हुन त अब लगातार सबैभन्दा बढी जेल बस्ने, हिरासत बस्ने रेकर्ड अरूको होला, यसमा म दाबी गर्दिनँ। किनभने द्वन्द्वकालमा 4 महिना एकदम चरम यातनाका साथ म हिरासतमा बिताएको छु मैले। तर राजनीतिक कारणले, राष्ट्रियताको कारणले सबैभन्दा बढी हिरासतमा बस्ने मान्छे सायद म हो कि जस्तो लाग्छ। तपाईँहरूले पनि काउन्ट गर्नु होला। किनभने कुनै पनि अझ युवा उमेरमा, अहिले 43 वर्षको भएँ, त्यस कारणले गर्दाखेरि यो 23औं चोटि हिरासत जाँदाखेरि मैले कसैको कर्कल्लोबारी फाँडेर गएको होइन, कसैको छोरीचेली ताकेर गएको होइन, कसैको धन सम्पत्ति कब्जा गरेको होइन, लुटपाट गरेको होइन, हुलुज्जत गरेको छैन। अभद्र व्यवहारको बहानामा मलाई 23औं चोटिको निम्ति हिरासतमा जाकियो। के हो अभद्र व्यवहार? म त नेपाल विरोधी कसैलाई पनि भद्र व्यवहार गर्न सक्दिनँ। एक त म आफै अभद्र छैन, म अशिष्ट छैन, अश्लील छैन, कसरी अभद्र व्यवहार गर्न सक्छु? त्यसकारण त महान्यायाधिवक्ताको कार्यालयले, वकिलको कार्यालयले पुण्य गौतममा मुद्दै लाग्न सक्दैन भनेर क्लियर कट मुद्दा खारेज गरिदियो नि त। त्यसमा त मेरो नैतिक विजय भयो। र तपाईँहरूले देखिहाल्नुभयो, हिजो जब म छुटेँ, चन्द्र सूर्य अङ्कित महान नेपाली राष्ट्रिय झन्डा लिएर छुटेको थिएँ र साथीहरूले भव्य स्वागत गर्नुभयो। सायद एकजना पूर्व मन्त्रीले मलाई फोन गर्दै हुनुहुन्थ्यो, तपाईँको जुन खालको क्रेज छ त्यो देख्दा त हामीलाई पनि कहिलेकाहीँ ईर्ष्या लाग्छ भन्नुहुन्थ्यो। खैर ठिकै छ, अब यो त जनताले दिएको सम्मान हो। अहिले सोसियल मिडियामा जुन खालको अब म नम्बर 1 भ्युज मेकर भएको छु, चाहे टिकटकको कुरा गरौँ, चाहे यता युट्युबको, त्यो सौभाग्य जनसमुदायहरूले नै दिनुभएको हो, जनताले नै दिएको हो, तपाईँहरूले नै दिएको हो। त्यो अपरम्पार मायालाई म डिजर्भ गर्न चाहन्छु, म डिजर्भ गर्न सक्छु भन्ने मेरो आत्मविश्वास छ। र मलाई के लाग्छ भने, म सांसद छैन, मन्त्री छैन होला, कोही बात छैन, तर जनताको तर्फबाट, जनताको हृदयमा जनजन्म बास गरेको मान्छे चाहिँ पुण्य गौतम अवश्य पनि हो। र एकजना साथीले भन्नुहुन्थ्यो, चाहे तपाईँको समर्थन होस् चाहे विरोध होस्, सोसियल मिडिया तपाईँकै वरिपरि घुमिरहेको छ भन्नुहुन्थ्यो। अब खैर यो कुरा त मलाई थाहा भएन। एकजना साथी ल शुभेच्छा राखेर 77 जिल्ला जहाँबाट टिकट पाए पनि उहाँले जित्न सक्ने क्षमता राख्नुहुन्छ, सलाम छ कमरेड भनेर मलाई भन्नुभएको छ। तपाईँको सदा सहायतालाई म सल्युट गर्छु, धन्यवाद दिन्छु। यसरी नै हौसला बुलन्द गरिदिनुहोस्। र हजुरले देश र जनताको निम्ति राम्रो काम गर्नुभएको छ। हार्टली सपोर्ट यु टु भन्नुभएको छ। थ्याङ्क यू सो मच हिक्मतजी, यहाँलाई म धन्यवाद दिन चाहन्छु। अब यहाँहरूलाई के भनौँ भने, सोसियल मिडियाले पनि मलाई ठुलो मद्दत गर्यो। सोसियल मिडिया, युट्युबका साथीहरूलाई म सम्मान गर्छु। जतिखेर म थुन्नी, उहाँहरूले आफ्ना सारा काम धन्दा छोडेर पुण्य गौतमलाई फलो गर्नुभएको थियो। कतिखेर उहाँ हिरासत मुक्त हुनुहुन्छ, कतिखेर बाहिर आउनुहुन्छ भनेर उहाँहरूले एकदमै फलो गर्नुभएको थियो। र तपाईँहरूलाई स्पष्ट रूपमा म भन्न चाहन्छु, भद्र व्यवहार भने के, अभद्र व्यवहार भने के हो, मैले पनि शब्दकोश पल्टाएको छु, कानुनको ठेली पल्टाएको छु। मैले कसैलाई त्यसरी गाली गलौज गरेको छैन। मैले अघिल्लो दिन खुल्ला मञ्चमा नरपिचास मुखुन्डे भनेर एउटा प्रतीकको रूपमा दुस्वप्नमा देखेको एउटा राक्षसलाई प्रतीकको रूपमा उभ्याएको थिएँ। अब त्यसलाई जुत्ता मारेको थिएँ, छिछि दुर गरेकै हो। अब उहाँहरूले त्यो मनोज मुकुन्द नरवाणे नै हो त्यो भनेको भनेर बुझिदिनु भएछ। अनि त्यसपछि उहाँहरूको कवि कल्पनाले, पुण्य गौतमले छिटोभन्दा छिटो अब कालो झन्डा देखाउँछ भन्ने उहाँहरूलाई लागेछ। त्यसकारण मलाई मध्यरातमै घरबाट करापजाप गरियो।
प्रहरीहरूको पनि व्यवस्था होला, बाध्यता होला। र म एउटा कुरा भन्न चाहन्छु, इन्डियन दूतावासको राजदूतको ठाडो निर्देशनमा मलाई एरेस्ट गरिएको छ। यो कुरा मैले पब्लिकली भनेको छु, क्लेम गर्छु। कुनै दिन एम्बेसडर क्वात्रासँग भेट भयो भने यसको जवाब म हिन्दी, नेपाली, अङ्ग्रेजी तिनै भाषामा माग्न सक्छु साथीहरू। त्यसकारणले गर्दाखेरि म माथि जसरी दुर्व्यवहार भएको छ, जसरी थ्रेड गरिएको छ, यो लडतर कुरो होइन। देशभक्तहरू झुक्दैनन्। जननी जन्मभूमि सस्वर्गादपि गरिएपछि मदरल्यान्ड आर ग्रेटर देन हेभन। हमारा देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हामी अगाडि बढिरहेका छौँ। र मलाई यो देशभन्दा ठुलो कुरो केही पनि लाग्दैन। सबैभन्दा ठुलो कुरो देश, मानवता हो। त्यसपछि सिद्धान्त, नीति, कार्यक्रम, रणनीति, कार्यनीति आदि इत्यादि आउँछ। त्यसकारणले गर्दाखेरि देशलाई शिरफुल बनौँ, शिरबिन्दु बनौँ, अगाडि बढौँ, निरन्तर अगाडि बढौँ। सङ्घर्ष नै जीवन हो, जीवन नै सङ्घर्ष हो। गायक रामेशले ठिकै भन्नुभएको छ। त्यसैले तपाईँहरूलाई म धन्यवाद दिँदै अब भद्र व्यवहार गर्नुपर्ने रे उनलाई। कस्तो भद्र व्यवहार? जम्ला हात जोड्नुपर्ने। ओहो नरमाडे साहब नमस्कार, नरमाडे साहब तपाईँ त महान हुनुहुन्छ भनेर फुलमालाले स्वागत गर्नुपर्ने, पुष्प वृष्टि गर्नुपर्ने, रेड कार्पेट बिछ्याउनु पर्ने उनलाई। के यो बापत कि उनले नेपालको महान नक्साको अपमान गरे र उनले कालापानी लिम्पियाधुरा भारतको, त्यसकारण त्यसलाई हामी सेना परिचालन गरेर भने पनि कब्जा गर्नुपर्छ भने यस बापत उनलाई सम्मान गर्नुपर्ने? यो कस्तो कुतर्क हो? अनि भारतीयहरूले पनि सोच्छन् सायद मेरो गिरफ्तारी नभइदिएको भए बाबुरामजी पनि गिरफ्तार हुनुभयो। बाबुराम तामाङजी, उहाँलाई म धन्यवाद दिन चाहन्छु, उहाँले छिट्टै छुट्नुभयो। र हामीले गिरफ्तारी नदिएको भए कति सामाजिक अभियन्ताहरू, कति नेताहरू ठुल्ठुला कुरा गर्थे। खै त अब उहाँले त्यसरी, तपाईँलाई थाहा छ नि, त्यस्तो बेलामा उहाँहरू कहाँ लुक्नुभयो, कुन दुलामा जानुभयो भनेर तपाईँहरूले सोध्नु भएको छ नि त। बात बहादुरी गर्न सकिन्छ, नाङ्गो तरबार हावामा चलाउन सकिन्छ, त्यो ठुलो कुरा होइन। र आँधी र हुरी चलेको बेला पनि अरू नर्कट बाँसहरू कता कता नुक्छन्, थाहा हुँदैन, तर शक्तिशाल ठिङ्ग उभिन्छ भने जस्तो अग्नि परीक्षामा खारिने एउटा अवसर मलाई प्राप्त भएको छ। को कहाँ लुक्नुभयो, कुन दुलामा पुग्नुभयो, त्यसको हिसाब किताब पनि म गर्दिनँ। जसले मलाई सपोर्ट गर्नु भएको छ, अब छुट्नुपर्छ भनेर ऐक्यबद्धता जनाउनु भएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र एउटा कुरा चाहिँ प्रष्ट छ कि मेरो आवाज कहिले पनि दब्दैन, मेरो गला दबाउन सकिँदैन। यो कुरा स्पष्ट भए हुन्छ। राष्ट्रको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा बोलिरहने मेरो आवाजलाई कसैले पनि दमन गर्न सक्दैन। यो कुरा निश्चित हो, लेखेर राखे हुन्छ। म कहीँ चुक्दिनँ। र एउटा अर्को कुरा के छ भने हामी नेपालको अपमान गर्ने जनरलको छातीमा नेपाली सेनाको महानार्थ सेनापतिको त्यो पदवी, त्यो पदक, त्यो तकमा, त्यो विभूषण, त्यो निशानी परोस् भन्ने चाहँदैन थियौँ। उनले नेपालको प्रधान सेनापतिको अनररी नै सही फुली लगाउनु हुँदैन भन्ने हाम्रो स्पष्ट मान्यता हो। अनि उनको सामु जम्ला हात जोडेर तुमेव माताश्च पिता तुमेव सर्वम मम दैव देव भावमा गिडगिडाउने काम पनि छैन। त्यस्तो वाह्यात कुरालाई हामी सर्वाधिक घृणा गर्छौँ। र मनोज मुकुन्द नरवाडे जो वास्तवमै भारतीयहरूले पनि सोचे होला नि त, नेपालमा पनि जिउँदो जाग्दो मान्छे रहेछन् है, त्यहाँ पनि जीवित बाघहरू रहेछन् जसले हाम्रा फ्याउराहरूलाई सिधै ललकार्न सक्छ भनेर उनीहरूले पनि सोचुन् न। नत्र हाम्रो एरेस्ट नभइदिएको भए, गिरफ्तारी नभइदिएको भए के हल्ला गर्थे? अरे वाह, हाम्रो सेनापति जसले खुलेआम कालापानी लिम्पियाधुरा भारतको हो र त्यसलाई हामी सेना परिचालन गरेर बलात् कब्जा गर्छौँ भनेर धम्की दिएको छ। त्यो नेपाल जाँदा उसलाई त्यत्रो स्वागत भयो, चरो मुसो कोही बोलेन, चुइक्क बोलेन। यो हो हाम्रो तागत भनेर उनीहरूले नेपालीहरू पामर, लाची, पानी आन्द्रेछन्, गोर्खाली होइनन् भनेर अपमान गर्न सक्थे, तर त्यो अपमान गर्न पाएनन्। अब उनीहरूले भन्ने छन् नेपाली त वीर रहेछन्, बहादुर रहेछन्, नरवाणीलाई समेत ललकारे, त्यस बापत हिरासत गए। यो कुरा त उनीहरूले स्पष्ट रूपमा भन्ने, त्यो खालको भन्नै पर्ने बाध्यता आयो नि त। त्यसैले त म भन्छु हामी नामर्दहरूको फौज होइन, हामी गोर्खाली हौँ, वीर हौँ, बहादुर पनि छौँ, बुद्धु होइनौँ। फेरि बुद्ध चेतनाका हौँ तर बुद्धु होइनौँ। अब अर्को कुरा के छ भने मलाई चाहिँ यो जुन दुई देशको बिचमा सेनापति अनररी सेनापति घोषणा गर्ने र फुली लगाउने भन्ने जुन कुरा छ, जस्तो भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवाणे कुन मुख लिएर आएको के उनको वायुयान यहाँ?
अनि कुन मुख लाचार भएर त्यही देश जहाँ उनको अपमान हुनेवाला छ त्यो देशमा उनी कस्तो विवश भएर लाचार भएर एकदम मानको खातिर मान हो नि त्यो अनरबी जेनरल भनेको त अनरबी सेनाध्यक्ष नेपालको अनरबी सिएनसी भनेको त त्यो मानको खातिर मान हो। हाम्रो गौरवशाली नेपाली सेनाको प्रधान सेनापति महारथी पूर्णचन्द्र थापाजी योभन्दा अगाडि भारतबाट पनि प्रधान सेनापतिको फुली लगाइसक्नु भएको रहेछ र यसको सुरुवात 2025 सालदेखि हुन्छ। तात्कालीन पञ्चायती व्यवस्थामा राजा महाराजाको व्यवस्थामा सुरेन्द्र विक्रम शाह भन्ने एकजना सेनापतिले त्यतिखेर त्यो फुली लगाएका रहेछन्। त्यसपछि निरन्तर रूपमा त्यो प्रचलन बिरालो बाँध्ने जस्तो के त्यो वाहियात किसिमको न त्यसको कुनै अर्थ छ न केही औचित्यता छ। कमनवेल्थ कन्ट्री हिजो कोलोनी भएको उपनिवेश भएका देशहरूको बिचमा रेसिप्रोकल हुँदो हो। हामीले रेसिप्रोकल गर्नुपर्ने आवश्यकता छैन किनभने हाम्रो नेसनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीमाथि अपमान हुन्छ। त्यो राष्ट्रिय सार्वभौमसत्ता अखण्डता भौगोलिक स्वतन्त्रतामाथि धावा बोलिएको ठहर छ किनभने नेपाल एउटा यस्तो स्वतन्त्र देश हो जतिखेर भारत अङ्ग्रेजहरूको गुलामी गरिरहेको थियो, अलेक्जेन्डर दि ग्रेटको तलुवा चाटेको थियो, उनीहरूको दासानुदास हनुमान दास चरणदास भएको थियो। त्यतिखेर नेपाल इतिहासमा कहिल्यै पनि कसैको गुलाम नभएको कहिल्यै स्वतन्त्रता दिवस मनाउनु नपर्ने एउटा सभ्य भव्य गरिमामय देश हो भन्ने कुरा स्पष्ट थियो। हामी स्वतन्त्रताको इन्जोय गरिरहेका छौँ पनि र एउटा कुरा ख्याल गरे हुन्छ जनरल अक्टर लोनीहरूलाई परास्त गरेर नेपालले अङ्ग्रेजलाई समेत परास्त गरेर आफ्नो स्वतन्त्रता जोगाएको एउटा महान इतिहास हामीसँग छ, गौरवशाली इतिहास छ र त्यसलाई हामी अझ ग्लोरिफाइड गरेर अगाडि बढ्न चाहन्छौँ। र एउटा कुरा ख्याल गरे हुन्छ नेपालले इक्वी प्रक्सिमिटीमा विश्वास गर्छ। हामी कतै ढल्किँदैनौँ कोल्टिँदैनौँ पनि। हामी असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा विश्वास गर्छौँ। हामी नन एलाइनमेन्ट मुभमेन्ट अर्थात् असंलग्न परराष्ट्र नीति असंलग्न परराष्ट्र आन्दोलनको महत्त्वपूर्ण हिस्सा हौँ। त्यसकारणले गर्दाखेरि एउटा स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न देशको प्रधान सेनापतिले अर्को देशको स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न देशको प्रधान सेनापतिको फुली लगाउनु मलाई त्यति जायज लागेन किनभने हामी कोलोनियल एटिच्युडबाट अब गुज्रिनु हुँदैन र यो कुख्यात बिरालो बाँध्ने परम्परा तपाईँहरूलाई थाहा छ नि, श्राद्धमा बिरालो बिना कारण बाँधिन्छ कतिपय ठाउँमा, त्यसको कुनै औचित्यता नै छैन, शास्त्रमा कुनै पुष्टि पनि छैन। त्यस कारणले गर्दाखेरि यो बिरालो बाँध्ने जस्तै घटिया परम्परालाई अब पूर्ण रूपमा अन्त्य गर्नुपर्छ। यसले हाम्रो अपमान गरेको छ, म यही कुरा भन्न चाहन्छु। र साथीहरू अब फोन पनि आइरहेको छ, यहाँहरूको अमूल्य समय म धेरै वेस्ट गर्न चाहन्न र यति भन्न चाहन्छु कि हाम्रो यात्रा निरन्तर छ। हामी राष्ट्रको पक्षमा जनताको पक्षमा निरन्तर खबरदारी गर्दै अगाडि बढ्नेछौँ। यहाँहरूको सुझाव सल्लाह आदि इत्यादिलाई मनन गर्दै यहाँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूलाई ह्याप्पी तिहार भन्दै म अब बिदा हुने चरणमा आएको छु र मैले सोचेको छु केही दिन चाहिँ घरमै बसेर अध्ययन गरौँ कतै ननिस्किकन र त्यसमा तपाईँहरूको रचनात्मक प्रतिक्रिया सुझावको म भोको छु। यहाँहरूको उत्साह हौसलाले म अगाडि बढिरहनेछु र मलाई पुण्यजी तपाईँलाई खासमा किन थुन्यो सत्य कुरो बोल्नुहोस् भन्नुहोस्। अब के डाइभर्ट गर्ने नगर्ने कस्तो खालको मानसिकता हुन्छ मान्छेको, कसले थुन्यो थाहा पाउनु भएको छैन, कसले थुन्यो यति कुरा भन्नुपर्छ तपाईँलाई मैले, कहिले के त झोकै चल्छ के, प्रहरीले थुन्यो, किन थुन्यो थाहा छैन। मनोज मुकुन्द नरवाडे नामक जसले नेपालको महान नक्साको अपमान गरे त्यसको विरोध गरे बापत म थुनिएको हुँ, यति कुरा सफा कुरा छ। यो त लाटोले पनि बुझ्ने क्रिस्टल क्लियर पिक्चर आइसकेको छ। त्यस कारणले गर्दाखेरि अब मैले यति कुरा भनौँ कि तपाईँहरूको सद्भावनालाई म सेल्युट गर्छु र यहाँहरूलाई धन्यवाद दिँदै म यो लाइभबाट बिदा हुन्छु। हस् त यहाँहरूको सारा दिन खुसियालीमा बितोस्, तिहार आएको छ, अब ह्याप्पी तिहार चिसो बिहार चाहिँ भन्नु हुँदैन। यहाँहरूलाई धन्यवाद दिन्छु। अब अचम्मको कुरा के छ भने हिजो मलाई त्यतिखेर छोडियो जतिखेर नरवाडे उड्दै थिए, उडिसकेका थिए। अचम्म लाग्यो मलाई, मसँग कुनै त्यस्तो विमान भेदी क्षेप्यास्त्र पनि छैन। म गुटुटु कुदेर नरवाडेलाई कब्जा गर्छु जस्तो उहाँहरूलाई लागेछ कि क्या हो। अनि मसँग कुनै क्षेप्यास्त्र पनि थिएन, एयरपोर्टै जान्छ जसरी उहाँहरूले हापमा झाप गर्दै मलाई छोड्ने कुरामा पनि बडो त्यो खालको कन्सपिरेसी गरेको देख्दा म छक्क परेँ र भारतीय दूतावासको ठाडो निर्देशनमा मलाई पक्राउ गरिएको कुरा दिनको घाम चाहिँ छर्रङ्ग छ। र म यति कुरा भन्न चाहन्छु कि नेपालको राष्ट्रिय सार्वभौमसत्ताको ध्वजा पुण्य गौतमले कहिले पनि झुकाउने छैन, त्यसलाई हर हमेसा चन्द्र सूर्य अङ्कित हाम्रो महान झन्डा फहराइरहनेछ। गुरु मन्त्र जस्तो त्यही
मन्त्र म जप्न चाहन्छु, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। मदर ल्यान्ड आर ग्रेटर देन हेभन। आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ, हाम्रो मुटु कलेजोभन्दा पनि प्यारो यो प्राण प्यारो यो देशको रक्षा र विकासको निम्ति हामी हमेसा दृढतापूर्वक अगाडि बढ्दै गर्दा काग चाहे जति कराओस्, पिना सुक्दै गरोस्, हात्ती लम्किन्छ, कुकुर जति भोके पनि कोही बात छैन। त्यस कारणले गर्दाखेरि जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल, बिपीका पनि कतिपय अधुरा सपनाहरूको वारिसी बनेर हामी अगाडि बढ्नु छ। र देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको बारेमा केही यसो भनिदिनुहोस् न भनेर साथीहरूले राय पनि दिनुभएको छ। र म यति कुरा भन्छु कि कसरी धोप हाल्दैमा 33 कोटी देवता भाग्दैमा नेपाल कम्युनिस्ट पार्टी त्यसरी हाँडी फुटे जस्तो चकनाचुर हुँदैन। र यो टेप टाले जस्तो टालेको एकता पनि होइन। र सुपर ग्लु लगाएर जसरी टालिन्छ विभिन्न चिजहरू त्यसरी एकता गरिएको होइन। त्यसकारण काले काले मिलेर भाले खाने प्रपञ्च पनि होइन, गाँड कराकर भुँडी फोराफोर पनि हुँदैन। नेतृत्वगणले समयमै बुझ्नेछ, खारिएको परिपक्व नेता हुनुहुन्छ। र पार्टी एकताको निम्ति अब कार्यकर्ताको तहबाट पनि दबाव आउनुपर्छ। मलाई जहाँसम्म लाग्छ यसअगाडि पनि हामीले अनसन बसेका थियौँ। फेरि आवश्यकता पर्दा पार्टी कार्यालयमै गएर अनसन गर्न सकिन्छ, धरना गर्न सकिन्छ, नेताहरूलाई दबाब दिनुपर्छ। र यो पार्टी भनेको निरन्तर अविरल नदी जस्तै अगाडि बढ्छ। र पार्टीभित्र विकृति विसङ्गति छन् भने, यदि कमी कमजोरी छन् भने पनि त्यसलाई सच्याउनु पर्छ। र यो घटिया मान्छे यो नवीन छेत्री भन्ने त फटा तैँले त आफै जड्या होलास्। पुण्य गौतम तँलाई म जेल हाल्छु। सुन, पुण्य गौतमले अहिलेसम्म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खाएको छैन, त्यो कमेन्ट डिलिट गरिनस् भने तँलाई म जेल हाल्छु। तैँले पुण्य गौतमलाई चिनेको छैनस् फटा। त्यसकारण जो मान्छे सादगी छ तैँले खान्छस् कि खाँदैनस् भन्, म यति कुरा तपाईँलाई भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यस्ता यो उल्लु मान्छेहरूको हिसाब किताब चाहिँ लगाउनु हुँदैन होइन। र पार्टी एकता दिगो राख्नुपर्छ, भरपर्दो बनाउनुपर्छ। पार्टीभित्र भएका विकृति विसङ्गतिलाई अन्त्य गर्दै युवा पुस्ता अब अगाडि आउनुपर्छ। मैले सोचेको छु अबको पार्टी महाधिवेशनमा मैले सचिव पदमा उम्मेदवारी दिने तयारी गरेको छु। त्यसको लागि यहाँहरूको माया विश्वास सद्भाव चाहिन्छ। नेपाललाई तपाईँ जस्तो स्वाभिमानी प्रधानमन्त्रीको आवश्यकता छ। सलाम छ पुण्यजी। तपाईँले यो लेखिरहँदा भनिरहँदा जनसमुदायले तथास्तु भनिदिनु हो भने भविष्यको निम्ति म गौरवान्वित हुनेछु। र म अवश्य पनि कुनै पनि लाभको पदमा पुग्दा सांसद मन्त्री तपाईँले भने जस्तै आशीर्वाद लगाएर प्रधानमन्त्री नै भइछु भने म उरुग्वेको राष्ट्रपति जोसेफ मुजिकाले जस्तो 100% तलब भत्ता गरिबहरूलाई दान गर्नेछु। सरकारी सुविधा लिने छैन। म देश र जनताको पक्षमा निरन्तर अगाडि बढ्नेछु। र मलाई अहिले चिन्न भुल गरेका मान्छेहरूले पनि पछि बहुत पछुताउनेछन्, पश्चातापको आँसु चुहाउनेछन्। र मैले कहिले पनि आफ्नो व्यक्तिगत स्वार्थको निम्ति सोचिनँ, देश र जनताकै निम्ति सोचेको छु। र म यति भन्दै यहाँहरूलाई नेपाल कम्युनिस्ट पार्टी हर हमेसा एकताबद्ध भएर अगाडि बढ्छ। जननेता कमरेड मदन भण्डारीको अधुरो सपनाको वारिसी बनेर हामी अगाडि बढिरहेका छौँ। र जननेता कमरेड मदन भण्डारीका झोले हामी न झुक्छौँ न चुक्छौँ न स्वाभिमानमा कम्प्रोमाइज गर्छौँ। अब नयाँ पुस्ता आउँछ, पुरानो पुस्ताका पनि कुशल इमान्दार देशभक्त राम्रा नेताहरूलाई हामी आदर कदर गर्दै उहाँहरूलाई अझ एकचोटि लिडरसिपमा उहाँहरूकै नेतृत्व हुनेछ भन्ने मैले विश्वास भरोसा गरेको छु। हाम्रा सम्मान्य प्रधानमन्त्री, सम्मान्य पूर्व प्रधानमन्त्रीज्यूहरूको योगदानलाई कम आँक्नु हुँदैन। तपाईँहरूलाई यति कुरा मैले भनौँ। र आफ्नो सारा सम्पत्ति राष्ट्रको नाममा समर्पण गर्ने अथवा जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने म जस्तै अब हाम्रा नेताहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई हामीले सेल्युट गर्नुपर्छ, उहाँहरूको योगदानको कदर गर्नुपर्छ। तर अब युवा पुस्ताले पनि चान्स पाउनुपर्छ। हाम्रो चान्स अब आउनुपर्छ। म भन्दिनँ व्यक्तिगत रूपमा उसको पेटेन्ट राइट लिनुपर्छ, दाबी गर्नुपर्छ, नेतृत्वको दाबी उसले मात्रै गर्नुपर्छ भन्ने केही जरुरी छैन। ऊभन्दा धेरै कुशल योग्य मान्छे छन् भने छोड्नुपर्छ। धेरै साथीहरू इमान्दार साथीहरू कम्प्युटरहरू हुनुहुन्छ। तर हाम्रो पनि स्वाभाविक दाबी रहन्छ। र म यति भन्दै यहाँहरूले अहिलेसम्म मलाई साथ दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। हस् त यहाँहरूलाई ह्याप्पी तिहार भन्दै विश यु अल द बेस्ट भन्दै म बिदा हुन चाहन्छु। बाबुरामजीको खबर के छ भन्नुभएको छ किरण तामाङ ग्यावाले। बाबुरामजीको खबर एकदम राम्रो छ, अच्छा खासा छ। उहाँ एउटा देशभक्त व्यक्तित्व हुनुहुन्छ, मेरो परम मित्र हुनुहुन्छ। ल यार सबैलाई तिहारको एक मुष्ट शुभकामना है साथीहरू। हस्, नमस्कार, अभिवादन।